दूरदर्शन गान्तोक का संपूर्ण दर्शक महानुभाव में हार्दिक स्वागत तथा न्यानो अभिवादन नमस्ते। आदरणीय दर्शक महानुभाव भनिन्छ जननी जन्म भूमिश्च स्वर्गदपि गरियसी। हामी जुन धरती में जन्मिएका छौं यो धरती नै हाम्रो स्वर्ग हो, हाम्रो जन्मभूमि धरती हो हाम्रो भारत। हाम्रो भारत देश को सर्वांगीण विकास का निम्ति हाम्रा देश का नेताहरू हाम्रा देश का महापुरुषहरूले जुन योगदान दिनुभएको छ त्यो अतुलनीय योगदान रहेको छ। रस्ता योगदान दिने व्यक्तित्वहरूमा हाम्रो देशकी प्रथम महिला प्रधानमन्त्री स्वर्गीय इन्दिरा गान्धीले दिनुभएको योगदान अति नै स्तुतयोग्य छ, स्मरणीय छ। र उहाँकै जन्मदिनको पावन उपलक्ष्यमा राष्ट्रले 19 तारिक नोभेम्बरदेखि 25 तारिक नोभेम्बरसम्म कौमी एकता दिवस अर्थात् राष्ट्रिय एकता दिवस पालन गर्दछ। स्वर्गीय इन्दिरा गान्धीको जन्म 19 नोभेम्बर 1917 भएको हो र उहाँले राष्ट्रमा प्रथम महिला प्रधानमन्त्री भएर जुन योगदान दिनुभएको छ यस विषयबारे पनि आज हामी चर्चा गर्नेछौँ र कौमी एकता दिवसको महत्त्व नै रहेको छ, राष्ट्रिय एकता, सद्भावना, भातृत्व, प्रेम र समग्र राष्ट्रको विकासमाथि उहाँले दिनुभएको योगदानमाथि अति नै गहनतापूर्वक आज हामी चर्चा गर्नेछौँ। यसको निम्ति आज हामीमा आज प्रेस क्लब अफ सिक्किमका अध्यक्ष एवं वरिष्ठ पत्रकार महोदय उपस्थित हुनुहुन्छ, श्री जोसेफ लेप्चाज्यू। उहाँबाट हामी जानकारी हजुरहरूलाई पस्किनेछौँ। प्रथम हजुरलाई स्वागत, नमस्ते। नमस्कार। र जोसेफज्यू, आज हामी हजुरबाट विशेष हाम्रो कौमी एकता दिवसको महत्त्व, यसको उद्देश्य पहिला हामी प्रस्ताउन चाहन्छौँ, हजुरबाट प्रकाश पारौँ न। भारत एउटा विविधतामा एकताको प्रतीक, भौगोलिक, सांस्कृतिक अनि भाषिक, धार्मिक विभिन्न कडीहरू छ भारत जोडिनुको पछि। र यो कौमी एकता जो सप्ताह हामी पालन गरिरहेको छौँ यो साँच्चै नै हाम्रो लागि एउटा अति नै आवश्यक, किनभनेदेखि भारत एकजुटताको एउटा कारक तत्त्व हुन्छ। एकजुट बस्नु यति विविधतामा पनि त्यसको एउटा कारक तत्त्वको रूपमा यो सप्ताहव्यापी एकता सप्ताह, कौमी सप्ताह हामी पालन गरिरहेका छौँ र यसका उद्देश्यहरू विशेष रूपमा राष्ट्रको एकतालाई कायम राख्न र यसलाई बनाइराख्नको लागि विभिन्न सूत्रहरू छ र ती सूत्रहरूको प्रतिपादन र हामीले त्यसलाई आफ्नो व्यावहारिक जीवनमा त्यसलाई अनुपालन गर्नुपर्ने र त्यसले एउटा सशक्त राष्ट्रको निर्माण र विकासको जो प्रक्रिया छ त्यसमा पनि यो एकता, किन बिना एकताको विकास सम्भव छैन, यस्ता विभिन्न उद्देश्यहरूले अङ्गीकार गरेको यो सप्ताह साँच्चै नै हाम्रो लागि एउटा पालन मात्रै, एउटा औपचारिकता मात्रै नभएर यसमा धेरै व्यावहारिक पक्षहरू पनि छ। अच्छा, हामी वर्तमान परिप्रेक्ष्यलाई हेर्नुपर्दा यो सप्ताह कतिको सान्दर्भिक बन्दै गइरहेको छ त? अब भारतको वर्तमान अवस्थामा यहाँको कुल जनसङ्ख्या 135 करोड पुगिसकेको छ र यहाँको जो भौगोलिक संरचना छ हरेक प्रकारको, हामी केवल उत्पात मचाउने गरम मात्रै नभएर हिउँ पर्ने हामीसँग भौगोलिक पारिस्थितिहरू, भौगोलिक अवस्थितिहरू हामीमा व्याप्त छ। यसबाट पनि, प्रकृतिबाट पनि जो विविधता छ यसलाई साह्रो मिठो प्रकारले एउटा वर्णन गरेको हामी पाउँछौँ र त्यसमा 24 मान्यता प्राप्त प्रादेशिक भाषाहरू छ अनि हामीले जो नेटिभ ल्याङ्ग्वेज भन्छ जो प्रादेशिक भाषाहरूको उपभाषाहरू छ त्यसमा 447 छ। अच्छा, अनि धर्ममा पनि हेरौँ, सायद भारत मात्रै यस्तो राष्ट्र होला जहाँ हरेक धर्म, धर्मका अनुयायीहरू छन्, सम्प्रदायहरू छन्, हिन्दू, इस्लाम, इसाई, सिख, बौद्ध, जैन, अझै हामी कतिवटा धर्महरू जसलाई अनएफिलेटेड धर्महरू भन्छ है, यी धर्महरू पनि, यी आस्थाहरू हामी पाउँछौँ
जस्तै हाम्रै पनि यहाँ बोनपन्थीहरु सबैलाई एउटा स्थान दिएर सबैलाई मान्यता दिएर सबैको आस्था लाई पनि यथावत राखेर यथावत मात्रै नराखेर त्यसलाई संवैधानिक तौरमा पनि संरक्षण गरिएको छ र यसबाट पनि हाम्रो भारतको एकजुटता एकता बनाई राख्नका लागि यी तत्वहरु यी कारक तत्वहरु अच्छा एउटा कुरा गरौँ हाम्रो देश 1947 स्वाधीन पश्चात अघि तपाईले भन्नुभयो भारतको जनसंख्याको कुरा गर्दिनुहुन्छ दिनुदिन बढ्दो छ जनसंख्या एउटा बृहत एउटा विविध विविधता र बृहत राष्ट्र एकताको सूत्रमा बाँधिनु आवश्यकता छ यसमा कुनै विश्रृंखलताहरू कुनै देखा पर्दैछन् या यसले कुनै प्रकारको हाम्रो कौमी एकता सप्ताहलाई कुनै त्यसको दृष्टिका गोचरलाई अगाडि लिएर गई नै रहेको त्यसमा केही प्रकारका बाधा अडचनहरू आइरहेको केही भान गर्नुहुन्छ हैन हरेक अब भारत जस्तै एकदम बृहत राष्ट्रमा यस प्रकारका विश्रृंखलता यता हामी भनौं अनेकता उत्पन्न गर्ने तत्वहरू पनि हामी माझ छ जी तर यति हुँदै हुँदै पनि जो अलगाववाद भन्छौं है जो विच्छिन्नवादी तत्वहरू पनि त्यति नै सक्रियताको साथमा काम गरे तापनि तर भारतको जो एकता छ जो एउटा जमिनी स्तर भनौं जो धरातलीय स्तरमा हामी त्यो प्रकारको त्यस्ता नकारात्मक तत्वहरूले त्यस्ता विच्छिन्नवादी तत्वहरूले त्यसमा पराजित गरेको हाम्रो एकतालाई टुटाउने काम गरेको हामी जितेको अवस्थामा देख्दैनौ किनभने यो कौमी एकताले पनि एउटा ठूलो म त यसलाई एउटा बाण भन्छु यो यस्तो एउटा अनेकतामा ल्याउने अनेकताको विरुद्ध चलाइने जो बाण छ यो कौमी एकताले पनि त्यो कुराको हामीलाई अनुभव गराउँछ किनभने एकजुटता र एकताको कारणले गर्दाखेरि हामी हाम्रो राष्ट्र जो छ एउटा सशक्त मात्र नभएर अब शक्तिशाली राष्ट्रको रूपमा निर्माण भएको अवस्था हो किनभने यो वर्तमान अवस्थामा यसको सन्दर्भ बढेको कारण पनि हाम्रो राष्ट्रको जुन चाहिँ एकताको जो विस्तार छ त्यो दिनै दिन किनभने पूर्वोत्तर राज्यहरू हेर्नुहोस् एक वर्ष अगाडि या त दस वर्ष अगाडि या त बिस वर्ष अगाडिको अवस्था उहाँहरूको भावनात्मक एकीकरणमा आउनुपर्ने जुन चाहिँ विभिन्न प्रकारका अडचनहरू थियो ती एकाएक त्यहाँका विच्छिन्नवादी अलगाववाद त्यहाँका मिलिटेन्टहरूले आत्मसमर्पण गरेर राष्ट्रिय मूलधारामा आउने राष्ट्रको एकतामा आउने प्रणका साथमा उनीहरूले आफ्ना हात हतियारहरू पनि समर्पण गरेको योबाट पनि स्पष्ट हुँदछ कि राष्ट्र एकताको सूत्रमा बाँधिँदै जाँदछ हजुर र तपाईँले भन्नुभयो धार्मिक भाषिक सांस्कृतिक विविधताले बोकेको राष्ट्र भारत अघि र यति समृद्ध राष्ट्रमा कौमी एकताले यी कुराहरूलाई आजसम्म कौमी सप्ताहले आजसम्म यसलाई स्थापित गर्दै आएको छ भने आजको नागरिक समाज आजको सचेत समाज अझ समृद्ध बन्दै जानुपर्ने हुन्छ जाति एकता सद्भावना भाइचारासँग समेटिनुपर्ने हुन्छ भने यसले कस्तो सन्देश लिएर आइरहेको छ र अझ यहाँ उताको कस्तो प्रकारको मार्गदर्शन हुन आवश्यक छ यो कौमी सप्ताह जो छ यो एकता राष्ट्रिय एकता सप्ताह भनौँ यसमा यो सातवटा दिनहरू छ है हरेक दिनको एक एकवटा विशेषताहरू छ ज्यू अब त्यो विशेषता र त्यसले यहाँका नागरिकलाई भारतीय नागरिकहरूलाई यी आफ्नो शक्ति आफ्नो राष्ट्रको एकताको सूत्रको शक्तिको प्रदर्शन सँगसँगै तपाईँलाई अनुभव पनि गराउँछ किनभनेदेखि हरेक दिनको एउटा महत्त्व छ जस्तै 19 तारिक हामी राष्ट्रिय एकता दिवस है नेसनल इन्टिग्रेसन डेको रूपमा त्यसरी नै 20 तारिक अल्पसङ्ख्यक कल्याण दिवस र यो भाषिक सद्भावनाको 21 तारिक नोभेम्बर त्यसरी नै कमजोर वर्गहरूको लागि पनि विशेष दिवस हजुर है अनि सांस्कृतिक एकता दिवसको रूपमा पनि पालन गर्ने 23 तारिकको एउटा दिन छ र इभन महिला दिवस पनि छ हामी यो 24 तारिक महिला दिवसको रूपमा मनाउँछौँ पालन गर्छौँ र या त त्यस दिनलाई अनुभव गर्छौँ है अनि यो 25 तारिक जुन चाहिँ छ कन्जर्भेसन डेको रूपमा हामी पालन गर्छौँ
यो कन्जर्भेसन डे अथवा यो चाहिँ प्राकृतिक संसाधनहरुको संरक्षण पनि हुनु पर्छ भन्ने कुरालाई बोध गराउने र त्यसलाई बोधगम्य बनाउनका लागि हामीले विभिन्न चर्चाहरु यसलाई यसका यी सातवटा दिनका एक-एक दिनका हामी महत्त्वको साथसाथै त्यसका व्यवहारिक पक्षहरुलाई पनि त्यसलाई हामी चर्चामा ल्याउने र हाम्रो शक्ति किनभने एकता नै हाम्रो शक्ति हो विविधतामा एकता हुनु एक एउटै जाति सिंगो जाति बस्ने सिंगो धर्म पालन गर्ने देशमा एकताको आवश्यकता र हाम्रो जस्तो विविधतामा एकताको आवश्यकता र महत्त्व यसै कारण पनि विश्वमा अनुसरण गरिरहेको अवस्थाहरु हो हजुर आजको वर्तमान परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा जस्तो सर एउटा कुरा गरौ आज हाम्रो देश भारतमा धनी मान्छे पनि छन् गरिब मान्छे पनि छ शिक्षित मान्छे पनि छन् अशिक्षित पनि छन् र अहिले पनि हजुरले भन्नुभयो जस्तो महिला दिवस यो सप्ताहको एक दिनमा पर्छ भन्ने कुरा हो कि र नारी सशक्तिकरणको एकापट्टि कुरा सुनिन्छ अर्कापट्टि बेटी पढाऊ बेटी बचाऊ भन्ने कुराहरू पनि हाम्रो भारत देशमा छ र यो हाम्रो क्वामी एकता सप्ताहले कस्तो सन्देश बोकेर आएको छ यी सम्पूर्ण कुराको संवर्धन र संरक्षणको लागि आजको सरकारले आजको नागरिक समाजले कस्तो प्रकारको कदम अगाडि बढाउनु देखिन्छ त भारत जस्तो एउटा बृहत राष्ट्रमा विभिन्न प्रकारका जाति गोष्ठीका मानिसहरू आस्थाका मानिसहरू र त्यसमा पनि सबैभन्दा ठुलो कुरो वर्ग वर्ग जुन यहाँको सामाजिक संरचना अनुसार विभाजन भएको छ त्यसलाई त झनै त्यो सामाजिक वर्ग वर्गीकरणलाई यदि हामीले अलिकति त्यसमाथि अनुसन्धान गर्यौँ र त्यसमा हामी समीक्षा गर्यौँ भनेदेखि अझ यो चुनौतीपूर्ण हो धेरै कमीहरू अहिले तपाईँले भन्नुभयो अशिक्षाको कमी कुपोषणको कमी अशिक्षाको कारणले गर्दा अन्य सामाजिक बिमारहरू हुन्छ जो एउटा सोसियल डिजिजहरू हुन्छ जसको तत्काल उपचार या त त्यसलाई दीर्घमियाद उपचार त्यसको लागि एउटा पोलिसी चाहिन्छ सरकारले एउटा मार्गदर्शन चाहिन्छ सरकारले एउटा दर्शन पनि चाहिन्छ राजनीतिक दर्शन पनि चाहिन्छ र त्यसका साथसाथै प्रतिबद्धता पनि सरकार सँगसँगै समाजका विभिन्न वर्गका मानिसहरूको पनि संलग्नता र त्यसमा उनीहरूको आफ्नो दायित्व बोधको कुराहरू छ यस्तो अवस्थामा यो कौमी सत्ताले हामीलाई यी कुराहरूमा केवल हाम्रो शक्तिको पहिचान मात्रै गर्ने होइन तर हामीले हामीमा भएको कमजोरीहरूको पनि पहिचान गरेर त्यसलाई कसरी त्यो समस्याहरूको निर्मूल गर्ने ती समस्याहरूलाई न्यूनीकरण गर्ने ती समस्याहरूलाई समाधान गर्ने भन्ने कुराहरूको पनि चर्चाको यो सात दिनको एउटा गम्भीर चिन्तन गर्ने एउटा अवस्था र हामीलाई बोध गर्ने एउटा स्थिति पनि यसबाट हामीलाई उत्पन्न गरेको छ हजुर स्वर्गीय इन्दिरा गान्धीले एउटा के उदाहरण प्रस्तुत गर्नुभयो भने नारी पनि एउटा शक्तिको प्रतीक हो उसले पनि राष्ट्रमा उसले एउटा सम्पूर्ण शक्ति प्रस्तुत गरेर राष्ट्रलाई सही दिशा दिन सक्छ भन्ने कुराको प्रस्तुतिकरण दिने पहिलो नारी भनेको इन्दिरा गान्धी जो देशको पहिलो प्रधानमन्त्री हो कि त नारी सशक्तिकरणको क्षेत्रमा कुरा गर्नुपर्दा र वर्तमान स्थितिमा भारतले गरेको यस दिशाको सुधार के छ अहिले हामीले राम्रो एउटा कुरा पनि उठान गऱ्यौँ शिक्षा अथवा अशिक्षा अशिक्षाको कारणले गर्दाखेरि भारतको बहुसङ्ख्यक महिलाहरू शोषण भन्दिनँ तर त्यो सामाजिक संरचनाले बनाएको एउटा जुन चाहिँ खाका छ एउटा जुन चाहिँ टेम्प्लेट छ त्यसमा नारीहरूलाई साँच्चै नै शोषण भएको अवस्था थियो तर अहिले आएर महिला सशक्तिकरण को लागि विशेष गरेर किनभनेदेखि यो भारत स्वाधीनतापछि एउटा सबभन्दा ठुलो चुनौती के थियो भनेदेखि महिलाहरूलाई सशक्तिकरण कसरी गर्ने किनभने त्यस्ताको सामाजिक एउटा संरचना र सोच जो थियो हामीले महिलाहरूलाई कुनै पनि परिस्थितिमा कुनै पनि अवस्थामा स्कुल पठाउने घरको किचनदेखि अथवा घरको चौखटदेखि बाहिर धेरै कम मात्रामा महिलाहरूको प्रयोग हुन्थ्यो समाजको लागि
केवल घरको लागि मात्र घरकै उपयोगितामा आउनु पर्छ भन्ने एउटा सोचको कारणले गर्दाखेरि त्यस्ताको सामाजिक एउटा नारी सशक्तिकरणको लागि बहुत ठूलो चुनौती थियो तर उहाँ स्वयं इन्दिरा गान्धी स्वयं एउटा प्रधानमन्त्री मात्र नभएर उहाँले जुन प्रकारको एउटा आफैमा एउटा सशक्त नारी हुनुको एउटा जुन चाहिँ एउटा सन्देश राष्ट्रलाई दिनुभयो त्यसले महिलाहरूमा र एउटा पुरुष प्रधान समाजमा पनि पुरुष प्रधानताको एउटा सोचलाई पनि परिवर्तन गर्नु एउटा जरुरी एउटा आधार तयार गर्दियो हजुर जसको कारणले गर्दाखेरि वर्तमानमा हेऱ्यौँ भनेदेखि धेरै संख्यामा महिलाहरू सशक्तिकरण भएको हामी त्यसका लागि सरकारको विभिन्न कार्यक्रमहरू छ योजनाहरू छ प्रमुखताहरू छ महिलाहरूलाई अहिले तपाईँले भन्नु बेटी बचाओ बेटी पढाओ एउटा यो सायद यो सदीको यो शताब्दीको भारतको लागि एउटा ठुलो सन्देश बोक्ने एउटा यो पनि एउटा अभियान थियो जो चलिरहेको छ र सफलताको चरममा छौँ भन्छु म हजुर जस्तो हामी सिक्किमको सन्दर्भमा कुरा गरौँ सिक्किम 1975 सालभन्दा अगाडि एउटा सिङ्गो देश हो कि र 1975 पछि सिक्किम भारत देशको एउटा अभिन्न अङ्ग बन्न पुग्यो होइन एउटा राष्ट्रिय एकीकरणमा रहेर राष्ट्रको हितमा भारत राष्ट्रको हितमा अगाडि बढ्दै गएर हामी भारतीय हौँ भन्ने भावना सिक्किमेमा पनि हुने जुन प्रकारको प्रवृत्ति अप्नाउनु पर्ने हुन्छ कहाँसम्म कुन हदसम्म हामी भारतीय हौँ भन्ने भाव यहाँ सृजना भएको पाउनुहुन्छ कौमी एकतामा यो साह्रै तपाईँले मिठो प्रसङ्ग उठाउनु भयो यो एउटा राष्ट्रको लागि सिक्किम एउटा उदाहरणको रूपमा म प्रस्तुत गर्न चाहन्छु किनभनेदेखि हुन त यो 1975 भारतको 22 राज्य बने तर त्यसभन्दा अगाडि भारतकै एउटा संरक्षित राष्ट्र थियो किनभनेदेखि यहाँको आन्तरिक सुरक्षा सायद तत्कालीन छोग्याल शासनबाट हुन्थ्यो भनेदेखि यहाँको सिमानाहरूको सुरक्षा यहाँको जुन चाहिँ पैसा रुपियाँ पैसा है करेन्सीहरूको सबै भारत राष्ट्रको अधीनमा थियो र एउटा त्यो भारतसँग हाम्रो संलग्नता ब्रिटिस शासित भारतदेखि नै भएको तर आएर 1947 भारत स्वतन्त्र राष्ट्र हुँदाखेरि सिक्किम छुट्टै एउटा संरक्षित राष्ट्र थियो 1950 फेरि सन्धि भयो अनि सिक्किमले भारतको अङ्ग हुनुपर्ने प्रक्रियामा लागिसकेका थियो तर 1975 औपचारिक तौरमा हामी भारतको अभिन्न अङ्ग बन्यौँ तर त्यसमा पनि हामीलाई सबभन्दा ठुलो कुरो भारत देशको लागि यहाँका नागरिकहरूको लागि एउटा ठुलो सन्देश के थियो भनेदेखि यहाँका जनताहरू यहाँका सिक्किमका नागरिकहरू रेफरेन्डमका साथमा र जनमतको साथमा भारतको अङ्ग बने र यो राष्ट्रको एकता भारतमा हामी सामेल हुन भन्ने कुरा भन्दा पनि ठुलो कुरो भारतको एकतामा आउनुपर्ने हाम्रो आवश्यकता र हामीले देखाएको उदारता र हामीले भारत राष्ट्रप्रति देखाएको एउटा प्रेम सद्भावना एउटा भारतको लागि उदाहरण हो र यो भावना हामीसँग छ राष्ट्रिय एकता एकीकरण अहिले त म भन्छु रिभर्स इन्टिग्रेसन भन्छु त्यो अहिले हामी त धेरै पछि भारतीय भए तापनि तर हामीले जो सिक्किमले गरिरहेको प्रगति छ त्यो चाहिँ अहिले राष्ट्रको अन्य राज्यहरूले जो हामीभन्दा पनि अघिका राज्यहरूले हामीबाट अनुसरण गरेको अवस्था हो यो हामीलाई एउटा गर्वबोधको कुरा पनि हो जस्तो लाग्छ मलाई हजुर र एउटा मूलभूत कुरा वर्तमान स्थिति जुन अहिले हामी भारत मात्र नभएर विश्वलाई हेर्नुपर्दा महामारीको स्थिति छ कोरोना भाइरस जो एउटा आपतकालीन स्थिति छ यसमा राष्ट्र राष्ट्रमाझमा पनि एउटा एकबद्धता हुनु नितान्त आवश्यकता छ भने भारतको त झन् एक सूत्रमा बाँधेर यस प्रकारको महामारी जो छ यसबाट पनि हामी बाँच्नुपर्ने अवस्था छ भने यो जुन कौमी एकता सप्ताह त्यसले भन्दैछौँ हामी राष्ट्रिय एकता राष्ट्रिय सद्भावना राष्ट्रिय भातृत्व प्रेम भन्ने कुराहरू आउँछ त राष्ट्रभित्रको जुन एउटा समस्या जो छ नि एउटा यो महामारीको स्थिति छ यो समयमा कस्तो प्रकारको एकताको सूत्रमा बाँधिएर
यस्ता महामारीबाट यस्ता भयावह स्थितिबाट हामीले हाम्रो राष्ट्रलाई बचाउनु पर्ने हो त यस्तो कस्तो सन्देश लिएर आउँछ महामारी विश्वलाई नै अंकमाल गरेको अवस्था अनि त्यसमा हाम्रो झैं राष्ट्र जहाँ जनसंख्या अत्यधिक छ अनि हामीलाई नै बेसी चुनौतीपूर्ण पनि हुन्छ किनभने मुम्बई जस्तो महानगर दिल्ली जस्तो महानगर जहाँ भीडको खचाखच र त्यसमा रोग देखि संक्रमण देखि आफूलाई जोगाई राख्न र यति मात्र नभएर यो संक्रमण कालले यो कोभिड 19 जुन चाहिँ पेन्डेमिक छ संक्रमण छ यसले ल्याएको चुनौतीहरुमा हाम्रो राष्ट्रिय एकतामा हामीलाई अझ झन बढी आवश्यकता छ भन्ने कुराको पनि अनुभव गराइरहेको छ किनभने देखि हामीले हेर्यौ देख्यौ अनुभव गर्यौ विगतका दिनमा जब पूरा राष्ट्रलाई नै बन्द गर्नुपर्ने स्थितिहरु आएको थियो त्यतिबेला राष्ट्र पूर्ण रूपले लकडाउनको अवस्थाहरुमा गुज्रियो त्यतिबेला जब राष्ट्र लकडाउनमा गएको थियो हामीलाई एउटा चिन्ता फिक्रीले पनि सताएको थियो भन्दै किनभने हामीले एक राज्यले अर्को राज्यसँग सोझै सम्पर्कमा थिएन सोझै सम्पर्कबाट टुटेको थियो चाहे त्यो राजधानी राज्यको होस् चाहे त्यो राष्ट्रको राजधानी होस् त्यस बीचको एउटा सम्बन्ध एउटा जुन चाहिँ एउटा भौगोलिक सम्बन्ध छ त्योबाट टुटेको थियो तर त्यस्तो अवस्थामा पनि राष्ट्रको एकता बनाई राख्नको लागि चाहिँ एउटा ठूलो कारक तत्व के पनि रह्यो भन्दै आफ्नो आफ्नो राज्यको विशेषता कोही राज्यले चामल उत्पादन गरिरहेको थियो भन्दै त्यस्तो अवस्थामा चामल उत्पादन नगर्ने राज्यहरूलाई चामलको वितरण अनि जुन ठाउँमा सायद गहुँ उत्पादन हुँदैन थियो होला त्यो ठाउँमा गहुँ पुर्याउने र उत्पादन सरप्लस उत्पादनहरू भएको छ हामीलाई आवश्यकता भन्दा पनि बढी उत्पादनहरू गरे योपालि किसानहरूले र कोही ठाउँ हल्दी उत्पादन हुने ठाउँबाट हल्दी उत्पादन नहुने ठाउँहरूमा हैन किनभने हल्दी पनि त्यो समयमा इवन हामी त्यो बुर्जो भन्छौँ बुर्जोको पनि हामीले आयात निर्यात भएको हामीले सरप्लस प्रडक्सन भएको ठाउँबाट हामीलाई बुर्जो आयो किनभने सिक्किम जस्तो अब यो दालचिनीहरू भन्छ है अब यसबाट यो ससानो कुराहरू यो ससानो कुरो चाहिँ के हुन्छ भने ऐँचो पैँचो छिमेकीमा पनि ऐँचो पैँचोमा के हुन्छ भने छिमेकीको बिचमा चाहिँ एउटा एकता अझै बनाइराख्छ प्रेम र सद्भावना प्रेम र सद्भावना हामी किनभने जति इनसेक्योर हुन्छौँ त्यति हामीलाई एकताको आवश्यकता पर्छ हजुर र त्यति बेला जब राष्ट्रले व्यक्तिगत रूपमा जब म एउटा राष्ट्रको नागरिक र व्यक्तिगत रूपमा म जति असुरक्षित हुँदै थिएँ त्यति नै मलाई राष्ट्रको एकताको आवश्यकता थियो र हामी त्यस्तो संक्रमण केवल रोगको मात्रै होइन हामीलाई सोचको पनि एउटा संक्रमणमा हामी परेका थियौँ हामी मानसिक तौरमा टुटेका थियौँ त्यस्तो अवस्थामा पनि हाम्रो राष्ट्रको जुन चाहिँ क्षमता छ हाम्रो राष्ट्रको जुन चाहिँ एकजुटता छ र हाम्रो राष्ट्रको जुन चाहिँ विशेषता छ यो विविधता नै हाम्रो शक्ति रहेछ भन्ने कुरोको पनि हामीलाई अनुभव गराए र हामीलाई एकतामा एकताको सूत्रमा बाँधिराख्न एउटा ठुलो कारक तत्त्वको रूपमा यी कुराहरूले हामीलाई सघाउ पुऱ्याए कतै राष्ट्रमा कुनै क्षेत्रमा विशृङ्खलता आइरहेको जस्तो तपाईँलाई आभास हुन्छ राष्ट्र अघि मैले भनिहालेँ यति भौगोलिक तौरमा पनि व्यापक छ हामीमा सबै नजर विकासका कुराहरू पनि सबै ठाउँ पुग्छन् भन्ने कुराहरू त्यो कुनै हामीले ग्यारेन्टी दिन सक्दैनौँ तर अहिलेको अवस्था के छ भनेदेखि हरेक समस्यालाई सम्बोधन गर्नको लागि आफआफ्नो जिम्मेवारी लिएका छन् र त्यो जरुरी पनि छ जुन दिन जुन समय जुन काल आफ्नो दायित्वबाट हामी विमुख हुन्छौँ यी तत्त्वहरू केही मात्रामा सक्रिय हुन्छन् तर हामीलाई अनेकतामा टुटाउनको साथसाथ जुन शक्तिहरू सक्रिय भएर अगाडि आउँछ हामीलाई जुटाउने शक्तिहरू त्योभन्दा पनि दोब्बर तीव्र र त्योभन्दा पनि एकदम भारी मात्रामा त्यो तत्त्वहरू हामीसँग छ जसले गर्दा हामी
अहिले एकजुटतामा छौँ हजुर र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हामी राष्ट्रिय एकता र सद्भावनाका कुराहरू गर्दैछौँ आज राष्ट्र कौमी एकता दिवसको 52 उपलक्ष्यमा हजुरले हामीलाई समय दिनुभयो आदरणीय दर्शक महानुभाव हाम्रो देश भारत समृद्धिको क्षेत्रमा अघि छ र विकासशील हाम्रो राष्ट्र भारतमा नागरिकले प्रत्येक नागरिकले निर्वाह गर्नुपर्ने जिम्मेवारी र उत्तरदायित्व धेरै छन् र हामीले हाम्रो जुन राष्ट्रभित्रका विविध राज्यहरू छन् र ती राज्यहरूको विकासको लागि एक राज्यदेखि अर्को राज्यलाई पनि सोच्नुपर्ने र त्यहाँ एकता भाइचारा भातृत्व र त्यहाँभित्रको साहित्य सङ्गीत कला संस्कृति परम्परा रीतिरिवाज सबै सबैलाई सम्वर्धन र संरक्षण गर्दै लगिए मात्र हाम्रो राष्ट्रको निर्माण हुनसक्छ यी कुराहरूलाई कुल्चिएर बिर्सिएर हामी गयौँ भने भावी सन्तानले सबै कुरा हराएर जान सक्छन् र हाम्रो राष्ट्रका ती अनमोल चिजहरू हामीबाट हराउन पनि सक्छन् र हामीमा प्रेम सद्भावना स्थापित रहोस् आजको यस कौमी एकता सप्ताहको 52 उपलक्ष्यमा हजुरहरूलाई पनि धेरै धेरै शुभकामना चढाउँदै हजुरले हामीलाई समय दिनुभयो र जोसेफज्यू हजुरको पनि सम्पूर्ण कामना पुरा होस् र राष्ट्र निर्माणमा हजुरका पनि कार्यक्रमहरू जहिले पनि सफलीभूत हुन् मेरो पक्षबाट शुभकामना धन्यवाद